त नुहाउने मान्छे हुनुहुँदैछ उतै तलतिरकै हो त हो जस्तो देख्छु त हो कि होइन हो त्यताको त तल चाहिँ रोड गाह्रो हो खै माछा माछा मार अहिले त्यही तरकारी खाने यसो पानी कस्तो छ सुप्रिम त्यसै छ कि छैन फ्रिजमा राखेको जस्तो हुन्छ यहाँको पानी के गराएको सुप्रिम बाटो के गराएको त यस्तो भिड छ यहाँ नुहाउने कपडा धुने पानी थाप्ने पुलमा जोडेको छ त्यो पाइपहरूमा सुप्रिम त्यहाँको पानी खान नि पर्छ नि त बाबु त्यहाँ माथि जानुहुन्न आऊ यता आऊ ल साथीहरू हामी चाहिँ कपडा पनि धोयो यहाँ प्याक गरेछ यतातिर मेरो चाहिँ यहाँ बाल्टिङमा छ यहाँ अनि यहाँ बोतल यता गाग्री थाप्न ल्याएछौँ यो गर्मीको बेलामा पानी नआएर कति गाह्रो भएको छ साथीहरू तपाईँहरूकोतिर चाहिँ कस्तो के कस्तो हुँदैछ यो गर्मीमा अनि तपाईँहरूको चाहिँ अब बजारमा त घरघरै मिटर आउँछ होला गाउँमा त यस्तै हुन्छ नि यस्तै एउटा धारा हुन्छ अनि त्यहीँ सबैजना जम्मा भएर थाप्छन् है अहिले हाम्रो पनि त्यस्तै भइरहेछ त नि हामी त उहाँ तलबाट आएको यहाँबाट त देखिन्न घाँसै घाँस रहेछ रुखै रुखले छेकेछ हामी चाहिँ तलबाट आएको हो हाम्रो पनि उता माथि बागलुङमा त यस्तै हुन्छ धारा चाहिँ प्याक हुन्छ घर घरमा पानी लग्न पाउँदैन एउटा मात्रै धारा हुन्छ एउटा टोललाई एउटा धारा हुन्छ अनि कति गाह्रो हुन्छ उहाँ पनि यो बेलामा त यो समय यो अहिले वैशाख जेठ असार अनि साउनबाट उता चाहिँ जाडो महिनासम्म दिनभरि आउँछ पानी दिनभरि रातभरि आउँछ मूल नसुक्नसम्म मूल सुक्न थालेपछि चाहिँ उता गाउँमा पनि त्यस्तै हो अहिले यहाँ फेरि यहाँ पनि अब मिटरको पानी त दिनभरि आउँछ तर अहिले चाहिँ यहाँ माथि ट्याङ्की सफा गर्नुभयो अरे अनि त्यही भएर आज 3 दिन हो कि 4 दिन भयो पानी नआएको अझै आज पनि आउँछ आउँदैन थाहा छैन भोलि बल्ल आउँछ होला मिटरको पानी नआएर कस्तो गाह्रो भएको छ ल साथीहरू तपाईँहरूकोतिर चाहिँ के कस्तो चल्दैछ यो गर्मीको मौसम छ अहिले एकदमै पानीको सर्टेज छ कि नै यसो कमेन्ट गर्नु होला सुप्रिमले कटोरामा खाएको हो पानी मिठो छ फ्रिजमा राखे जस्तै छ नि है यहाँको पानी बाबुले चाहिँ यहाँ यसरी पानी खाइरहेको छ यहाँको पानी चाहिँ अति मिठो के एकदम चिसो फ्रिजमा राखे जतिकै यस्तो गर्मीमा पनि शरीरमा हाल्दाखेरि त आछु हुने कि ल गाग्री भरिरहेछ अब बोतलहरू थापेर जाने हामी चाहिँ अब ठुलो हुँदै गएको हो सुप्रिम बच्चाहरू त्यस्तै हुन् है साथीहरू हामी चाहिँ पानी बोकेर फर्किँदै हो अब चाहिँ पानी यहाँ चाहिँ
कस्तो फ्रिजमा राखेको जस्तै चिसो हुन्छ कि बाहिरबाट यस्तो जमेहा बाहिर यस्तो निस्किया छ फ्रिजमा राखेको जस्तै हुन्छ कि यहाँको पानी चाहिँ यता चाहिँ डोकोमा बोक्नु भएको छ डोको भन्छ कि के भन्छ हो थुम्सेमा बोक्नु भएको छ म चाहिँ यता यहाँ बाल्टिङमा बोकिरहेको छु म त बाल्टिङ भन्छु के अरे बाल्टिङ कामै आएन भनेको यहाँ आइदिनु बल्ल काम आयो भाइ काम लाग्ने कि त नि सुप्रिम गाडी अरे है गाडी यहाँ चाहिँ रोड काट्न पर्छ ऊ यहीँ रोक है बाबु यता आऊ यहाँ जेब्रा क्रसिङ हेरेर गएको के बाबु ल कता बाबु ल कता आऊ कता आऊ यहाँ चाहिँ यस्तो रोड काट्न पर्छ यहाँ रोडदेखि माथि जानुपर्छ नि त त्यही भएर त्यो बाटो जाने हामी चाहिँ यहाँ बाबु छ यहाँ चाहिँ 2 रोड छ कि एउटा यता एउटा भयो एउटा अब एउटा माथिल्लो रोड काट्यौँ अब फेरि तल्लो रोड अब हामी चाहिँ घर नजिकै आइसक्यौँ अब फेरि अर्को भिडियोमा भेटौँला सबैजनालाई मेरो युट्युब फ्यामिलीहरूलाई सबैलाई यो अर्को भिडियो परेछ कि बाई बाई सी यू अब नेक्स्ट भिडियोमा भेट्ने यहाँ चाहिँ यस्तो ठाउँ हामी चाहिँ यताभित्र जानुपर्छ कि यो चाहिँ चाइनिजहरू बस्छ यहाँ चाहिँ हामी चाहिँ यताभित्र जाने हो बाई बाई साथीहरू